नमस्कार, मैं अंजू जैसी, सिद्धार्थ नगर 12 जनकपत निवासी। आज भन्दा 6 महीना पहिला म चेन्नई सिम्स हस्पिटल में गए आफ्नो होल बॉडी चेकअप गराउँदाखेरि मेरो पित्त थैली में पत्थरी देखेको थियो। त्यो भन्दा पहिला मलाई कुनै खास समस्या त केही पनि थिएन, तर चेन्नई गएको बेलामा मैले चेकअप गराए अनि पत्थरी देखियो र त्यस पश्चात म यहाँ भैरहवा आइसकेपछि मेरो श्रीमानसँग कुरा भए अनुसार यस हस्पिटलका प्रबन्धक अर्जुन सरले यो सिटी हस्पिटलमा भिजिट गर्नुस् र यहाँ आएर अपरेसन गर्दाखेरि राम्रो हुन्छ भनेर भन्नुभयो। उहाँले भने अनुसार म एकचोटि सिटी हस्पिटल गएँ, उहाँको डाक्टर आशिष मल्ललाई भेटेँ। उहाँको बोल्ने शैली थियो, उहाँको जुन कन्फिडेन्स थियो त्यो देखेर म धेरै प्रभावित भएँ र त्यहाँ अपरेट गरेका पेसेन्टहरूलाई पनि मैले भेटेँ र उहाँहरू सक्सेसफुली अपरेट गरेर एक दिन मात्र बसेर अर्को दिन घर गएको मैले पाएँ र म आफू कन्भिन्स भएर म सिटी हस्पिटलमा गएर आफ्नो सर्जरी गराएँ। अनि सर्जरी गराउँदाखेरि मलाई के आनन्द लाग्यो भने त्यहाँ हस्पिटलको हस्पिटालिटी अनि त्यहाँको हरेक व्यक्तिको व्यवहार, मेरो आफन्तहरू, मेरो परिवार सबै, मैले सर्जरी गरेर बाहिर निस्किँदा सबैजना मसँगै हुनुहुन्थ्यो, जुन मैले सायद बाहिर गरेर गरे भए त्यो हुन्थेन होला। र सर्जरी पछि जम्मा एक दिन म त्यो हस्पिटलमा बसेँ, म घरभन्दा बाहिर बसेँ जस्तो पनि मलाई महसुस भएन। त्यहाँको सरसफाइ, त्यहाँको हस्पिटालिटीले गर्दा खानापिना सम्पूर्ण कुराको यहाँहरूले राम्रो ख्याल गरिदिनु भयो। टाइम टाइममा आएर उहाँहरूले जुन एउटा सोधेर जुन एउटा हामीलाई माया दिनुभयो, सिटी हस्पिटलप्रति धेरै नै आभार छु म, जुन उहाँहरूले मलाई व्यवहार देखाउनु भयो। अनि मैले सर्जरी गरिसकेपछि धेरैजनाले मलाई आएर सिटीमा कसरी हजुरले गर्नुभयो होइन, बाहिर गर्नुभएन, यहाँ रिक्स त छैन भनेर क्वेसनहरू पनि सोध्नुभयो। मैले उहाँहरूलाई सम्पूर्ण कुरा भनिसकेपछि मेरै परिवारका दुईजना, मेरो भिनाजु र मेरो भान्जी बुहारीले पनि त्यहाँ गएर फेरि चेकअप गर्नुभयो, सर्जरी गर्नुभयो, उहाँहरू पनि म जस्तै सेटिस्फाइड हुनुहुन्छ। पैसा पनि बाहिरभन्दा धेरै कम लाग्ने भएन भनेर घर नजिकै सबै सेवा पाउँदाखेरि म धेरै नै हर्षित छु। र मलाई लाग्छ यहाँ सम्पूर्णलाई म मेसेज के दिन चाहन्छु भने, देख्दाखेरि हामी रुष्टपुष्ट छौँ, त्यही पनि हाम्रो भित्र केही रोग हुनसक्छ। सिटी हस्पिटलले जुन 50% डिस्काउन्टमा जुन होल बडी चेकअप गराएको थियो त्यसमा पनि मेरो धेरै साथीहरूले आफ्नो धेरै समस्याहरू पाउनुभयो, जुन हामीले नेग्लेक्ट गरिरहेका हुन्छौँ। र म सिटी हस्पिटललाई पनि आग्रह गर्न चाहन्छु, बेला बेलामा यो यस्तो प्याकेजहरू दिइराखोस्। आफ्नो शरीरभन्दा केही पनि ठुलो छैन, त्यही भएर हामी आफ्नो शरीरको लागि बेला बेलामा चेकअप गराउँ। केही दुख्दा मात्रै गएर डक्टरकोमा जाने या फेरि औषधि खाएर आफ्नो रोग दबाउने नगरौँ। त्यति भन्दै म सिटी हस्पिटललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।